महावीर पुन र हर्क साम्पाङले आन्दोलन घोषणा गरे सँगै सरकारले यात्री मोटरसाइकल दर्ता गर्ने विशेष कानूनको व्यवस्था गरेको छ नेपालमा उत्पादन भएका सवारी साधन दर्ता सम्बन्धी कुनै पनि कानून हालसम्म बन्न नसकेको कारण नेपालमै बनेको यात्री नामक मोटरसाइकलको उत्पादन बन्द भएपछि महावीर पुनले यस्ता उत्पादनका कामहरू नियत बस बन्द गर्न कानून नबनाइएको भन्दै केही दिन अगाडि आन्दोलनमा उत्रिने घोषणा गरेका थिए उक्त आन्दोलनमा हर्क साम्पाङले पनि साथ दिने बताएका थिए धरानका मेयर हर्क साम्पाङले महावीर पुनको यो आन्दोलनमा आफू पनि जहाँ रहे पनि साथ दिने जनाएपछि संयोगवश जब हर्क साम्पाङले आज महावीरको आन्दोलनमा साथ दिने बताए तब विशेष कानून ल्याएका छन् सरकारले सरकारको निर्देशनपछि यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन हुने सवारी दर्ता सम्बन्धी विशेष व्यवस्था गरेको छ यसभन्दा अघि सोमबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानुनी जटिलता हल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएका थिए अब आज देखि मैले हाम्रो महावीर पुन सरको आन्दोलनमा ऐक्यबद्धता जनाउन चाहिँ नै मैले घोषणा गरेको छु उहाँ जस्तो एउटा वैज्ञानिक जसले चाहिँ अब अमेरिका जस्तो चाहिँ नै विश्वको समृद्ध शक्तिशाली देशमा गएर धेरै कुराहरू उहाँले चाहिँ नै पढ्नुभयो सिक्नुभयो जान्नुभयो र आविष्कार केन्द्र नेपालमा स्थापना गरेर उहाँले अहिले एउटा मोटरसाइकल बजारमा ल्याउन चाहनुभएको छ त्यसको नाम यात्री कि के भन्ने छ त्यो बजारमा चाहिँ नै जान नमिल्ने अरे बजारमा चाहिँ बजारीकरण गर्न नमिल्ने अरे है अनि नेपालमा उत्पादन भएको कुरा नेपालमा बेच्न नमिल्ने अरे विदेशी तपाईँको चाहिँ सामान मात्रै आयात गरेर विदेशबाट चाहिँ नि अब विभिन्न ठाउँबाट लिएर चाहिँ कमिसन खाएर विभिन्न किसिम गरेर चाहिँ तपाईँको त्यो खालको कुराले चाहिँ बजार पाउने अरे दर्ता हुने अरे स्वदेशी उत्पादन चाहिँ दर्ता नहुने अरे भनेको कारणले गर्दाखेरि जुन उहाँ अहिले आन्दोलनमा निस्किँदै हुनुहुन्छ त्यसमा मेरो पनि ऐक्यबद्धता छ म पनि छु उहाँसँगै र त्यो भएको कारणले चाहिँ यहाँनिर अब मैले यो होइन यो पनि स्वदेशी उत्पादनै हो हेर्नु त होइन स्वदेशी उत्पादन होइन भर्खर बनाएको स्वदेशी उत्पादन होइन लाई चाहिँ के गर्नु पर्यो बजार दिनु पर्यो अब स्वदेशी उत्पादनलाई बजार दिँदैन भने होइन यो देशका दलाल नेताहरूलाई अब जनताले खेदाउनु पनि पर्छ है यो आन्दोलन पनि अब सुरु हुँदैछ त्यो आन्दोलनमा म एक के अरे एकबद्धता जनाउँछु मैले एकबद्धता जनाउनु भनेको धरानले एकबद्धता जनाउनु है तपाईँ एक्लो हुनुहुन्न महावीर सर हामी छौँ तपाईँको साथमा तपाईँ जस्तो मान्छेले तपाईँको चाहिँ धेरै कुराहरू गर्नुहुन्छ यहाँ हाम्रो पनि इन्जिनियरिङ कलेजमा हामीले एउटा शाखा खोल्ने भनेर हाम्रो कार्य सुरु भइराखेको छ अब यहाँ पनि हामी उत्पादनहरू गर्छौँ यहाँ पनि बनाउनुपर्छ यस्तो गाडीहरू टेम्पोहरू होइन चाहिँ नि के चाहिन्छ मोटरसाइकलहरू हामीले बनाउनु पऱ्यो नि खालि विदेशबाट किनेर ल्याउनु पर्ने भन्ने हुँदैन र त्यो देखाउनको लागि म पनि आजदेखि अब यो चाहिँ नि एक खालको उहाँको आन्दोलनको चाहिँ नि एउटा सदस्यको रूपमा म आजदेखि चाहिँ उभिँदैछु यो भन्नलाई म यहाँनिर यो लिएर उभिएको केही प्रश्न सक्छु स्वदेशी उत्पादनलाई बजार नदिनुको खासमा के जस्तो लाग्छ अब त्यो चाहिँ के छ भने अब देश विदेशीले चलाएको छ भन्ने कुरा पनि एउटा सन्देश जान्छ अर्को चाहिँ के छ भने विदेशबाट ल्याएको कुरामा चाहिँ कमिसन खान पाइन्छ भन्ने पनि होला है केही न केही त्यहाँभित्र छ नीतिगत आर्थिक सबै खालको छ नि होइन राजनीतिक सबै खालको भ्रष्टाचार छ त्यहाँ र त्यो भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ स्वदेशी उत्पादन आज किसानहरूले पनि होइन गोलभेडाहरू बाटोमा फालिरहेको घरि कुखुराको छ नि अन्डाहरू बाटोमा फालिरहेको देखिन्छ त्यो चाहिँ के हो त भन्दाखेरि स्वदेशी उत्पादनलाई निरुत्साहित गर्छ है विदेशी उत्पादनलाई ल्याउने अनि ऊ दिने स्वदेशीलाई चाहिँ नदिने क्या यहाँको किसान मरिराखेको छ होइन अब यहाँनिर हुँदाहुँदा आविष्कार केन्द्रका साथीहरूको खै त आविष्कार के काम लागेको छ त्यो मोटरसाइकल बन्न कति वर्ष लाग्यो होला एक दिनमा बन्यो त त्यो है बनेन होला नि त होइन एउटा सानो कुरा बनाउँदा एउटा गाह्रो लाउँदा त कति दिन लाग्छ भने त्यत्रो ठुलो टेक्नोलोजीसँग सम्बन्धित कुरा बनाउँदा उसलाई त वर्षौँ लागेको होला अनि वर्षौँ वर्ष लगाएर उसले चाहिँ मेहनत गर्ने अनि भरे बजार नपाउने अनि त्यस्ता खालका तपाईँको वैज्ञानिकहरू जुन छन् नि वैज्ञानिकहरूलाई त यहाँ त तपाईँको चाहिँ नि सरकारले त बेसरी असुविधा दिएर राख्नुपर्ने हो
पहिले दुई चोटी गएको छु म उहाँको चाहिँ नि के रे आवश्यक केन्द्रमा है अनि के छ त सरकारले केही सकिन्छ हुँदैन उता दाताहरूले यसो सहयोग गरे कहिले उहाँको पनि हाम्रै सन्तान जस्तो रहेछ स्थिति है अनि सरकारले चाहिँ नि उसलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्ने है तपाईँको के छ कसो छ के गरिदिनुपर्ने भन्नुपर्नेमा छक्क पर्छु म है हामीले पनि उद्योगहरू खोल्नु खोज्छ मुद्दा लाएर पानी खोल्नु मुद्दा लाएर है कस्तो गुहे कानुन रहेछ हौ देशको यो गुहे कानुनलाई त्यहाँनिर चाहिँ संसदमा भएका सांसदहरूले चेन्ज गर्नुहोस् है नत्र कसैले यस्तो गुहे कानुन मान्नेवाला छैन भोलिको दिनमा तपाईँको चाहिँ होइन देशभर विभिन्न खालको आवाज उठ्छ अनि त्यहाँदेखि तपाईँको चाहिँ ल एन्ड अर्डर तहस नहस हुन्छ त्यसले गर्दा त्यो गुहे कानुनहरू होइन गुहे कानुन जति सबै च्यापेर गुपुचेर फाल्नु गुपुचेर फाल्नु नयाँ खालको ल्याउनु स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने कि मैले फ्याक्ट्री खोल्नु खोजेँ है गणतन्त्रको पहिलो फ्याक्ट्री भनेर पनि भने होइन भन्छन् मान्छे मलाई मुद्दा लगाइदियो तिन चार महिना हल मलाई दियो कि दिएन कति दुःख दियो है अनि यो खालको चाहिँ कानुनको काम छैन त्यस्ता गुहे कानुनहरू म गुहे कानुनै भन्छु होइन धरानको महानगरपालिकाको नगर प्रमुखले भन्छ गुहे कानुनै हो ती गुहे कानुनहरू सबै च्यातेर गुपुजेर फाल्नु है गुपुजेर फाल्नु राम्रो राम्रो कानुन बनाउनु जनताले सेवा सुविधा पाउने उत्पादनमा तपाईँको चाहिँ प्रोत्साहन मिल्ने है विभिन्न खालका काम गर्छु भन्दाखेरि काम गर्ने वातावरण हुने है स्वदेशमुखी स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने खालको कानुन बनाउनुहोस् होइन भने त्यो सांसदहरू सबै ढुङ्गा बोक्नु आउने होइन पाइप तान्न आउनु मलाई मान्छे पनि कम भइरहेको छ होइन यहाँ आउनुहोस् म तनाउ छु पाइप भ्याट भन्ने तान्ने हो पाइप के भन्ने तान्ने अरे हैट भन्ने पाइप तान्ने हैट भन्ने पाइप तान्ने सिटी बजाउने पाइप तान्ने काम छैन तर काम यदि छ भने तपाईँ साँच्चै माननीय हो भने चाहिँ यस्ता गुहे कानुनहरूलाई खारेज गर्नु न है खारेज गर्नु होइन भने अहिले के हुँदैछ होइन नेता आउने बित्तिकै ढुङ्गा हान्ने भइरहेछ भोलि तपाईँहरू आउँदा पनि बा जनताले ढुङ्गा हान्छ कि गुहे कानुन बनायो भने त्यस्तो पनि हुन्छ देशको अर्थतन्त्र कहाँ पुगिसकेको तहस नहस भइसक्यो होइन त्यसले गर्दाखेरि यो भोट पुऱ्याउनुपर्छ त्यो खबरदारी गर्नका लागि आइएम विथ महावीर पुन है महावीर सरलाई धेरै धेरै धन्यवाद छ तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ आविष्कार क्षेत्र पनि खोल्छु भन्दै हुनुहुन्छ अब हाम्रो सानो व्यक्ति बाइक जस्तै हालत भोलिको दिनमा हुँदैन भन्ने त्यही भएर त यो आन्दोलन सुरु गरेको नगर प्रमुखले पनि आन्दोलन गर्छ म छक्क पर्छु होइन यो पनि एउटा अब कथाले भएको अब म त सरकारको प्रतिनिधित्व गर्ने मान्छे मैले त आन्दोलन नगर्नुपर्ने तर यो देशमा प्रधानमन्त्री आफैले पनि आन्दोलन गरिहिँड्ने देश हो कि त्यसले गर्दाखेरि आवश्यकता पर्छ क्या आन्दोलन हुन्छ होइन जनताले अब यहाँ पानी लिएर खानुको लागि कति ठाउँ बाधा विरोध टेर्छौँ हामी एट भन्ने हो गर्ने सबैलाई साइड लगाउँछौँ हामी होइन हाम्रो आवश्यकताले डोड्याउँछ हामीले हाम्रो बाध्यताले डोड्याउँछ है पानी छैन हावा छ यो साथ तपाईँ यो महावीर पुलको आन्दोलनमा समर्थन त जनाउनु भयो होइन जनाए भनेको उहाँ उपस्थिति हुनु पर्यो भने चाहिँ तपाईँ जानुहुन्छ कि जानुहुन्छ म त्यहाँ जानै पर्छ भन्ने छैन नि म त्यहाँ जानै पर्छ भन्ने छैन होइन म त यहाँको यो गर्दै बस्ने मान्छे हो जानै पर्छ के छ र त जाँदा भइ मैले जाउ है साथी हो भन्दा गइहाल्छ मेरो समर्थक भनेको नि धरानमा छैन यो बुझ्छ पनि महाकाली सबैतिर हाम्रो समर्थक गर्छ है हामी ती असल व्यक्तिहरूमा पर्छौँ जसको समर्थक देश विदेशमा होइन मैले यो यहाँ यति उभिनु भनेको मात्रैले पनि भोलि हेर्नु कति फरक पार्छ ती कुरा हो अर्क साम्बाङ भनेको इज द भोइस अफ द पिपल हो यतिखेर भनेर आफ्नो मपाईँ त अलिकति बढाएँ फेरि मुद्दा लागोस् होइन लागे पनि खेप्छु खेप्छु मुद्दा त दिनमा दसवटा लागोस् भने क्षमता भइरहेको अहिले जुन यो राष्ट्रिय आविष्कार केन्द्रको जुन शाखा धरानमा ल्याउने उद्देश्य बजेट मागिसकेको छु मैले अब सुरु हुन्छ त्यहाँ डङ्किडङ सुरु हुन्छ होइन बजेट भएन भने सन्तानबाटै पनि बनाइहाल्छौँ केही छैन जस्तै यो भन्दा पहिला चाहिँ हाम्रो एकजना महेन्द्र घमाल भन्ने धरान पत्रको जुन एकजना व्यक्तिले चाहिँ ह्याङ ग्लाइडर बनाउनु भएको थियो पछि उहाँलाई चाहिँ यो परीक्षण उडानको लागि माथि जुन संस्कृत यो कलेजदेखि मुनिको ग्राउन्डलाई चाहिँ रोज्नुभएको थियो तर रनवे अलिकति छोटो भएको कारणले चाहिँ उहाँले त्यो उडाउन सक्नु भएन केही टेकअप चाहिँ लिएको अवस्था के छ अनि पछाडि उसलाई चाहिँ प्रोत्साहन अथवा प्रवर्धन गर्न नसकेर
आविष्कार नगर्ने अनि सबै विदेशबाट किनेर खाने विदेशकै सामान विदेशकै लुगा विदेशकै हैन मैले एउटा स्टेटस अस्ति लेखेको थिएँ नि है यो नाङ्गो शरीर र त्यसभित्र बस्ने केरे रहेको एउटा चाहिँ नि रुख्न मन मात्रै हो त स्वदेशी हाम्रो है हाम्रो स्वदेशी उत्पादन खोइ त आज यहाँ गुड्ने गाडीहरू हेर्नु त खोइ कुन चाहिँ हो हाम्रो उत्पादन हैन यो तपाईँहरूले पक्रिराखेको क्यामेरा कुन चाहिँ हो हाम्रो उत्पादन हामीले लगाइराखेको लुगा पनि हाम्रो उत्पादन हो होइन जुत्ता हाम्रो उत्पादन हो अनि नाङ्गो शरीर मात्रै हाम्रो अनि त्यो नाङ्गो शरीरभित्र लज्जित एउटा मान्छे मात्रै हामी स्वदेशी अनि उदो खोल्छु भनेर मुद्दा लगाइदिने कस्तो फटाहरू रहेछ हौ बोरामा तपाईँको बाँधेर लाताले हान्नु पर्ने खालकोहरू हो तर अब त्यसो भन्नु नमिलेको भनिहाल्नु होइन होइन यो त देशलाई गुलाम बनाउने हो नि त यिनीहरूको त है जे जति छ युवाहरू अब बिचरा पढेर चाहिँ सी विथ द गर्ल खाडीमा भेटौँ है साथी भनेर चाहिँ आज तपाईँको बिलौना गरिरहेको छ हाम्रो विद्यार्थी भाइको भविष्य छ त यहाँ है केही गरौँ न भन्दाखेरि तगार हो त्यसको के कानुन यस्ता माथि गुहे कानुन मैले अघि भने नि च्यातेर फाल्नुहोस् अनि राम्रो राम्रो कानुन बनाउनुहोस् राम्रो कानुन बनाउनु सक्नुहुन्न भने पाइप तान्नु आउनुहोस् धरानमा फेसिलिटी यहाँ छँदैछ टक्क जाने हो चिउरा र भुजा होइन खोर्खाने र तपाईँको प्याज टोप्ने हो नुनसँग पाइप तान्ने हो त्यो त्यसले जित्छ त्यो भित्र नबसिराख्नु भित्रमा करोडौँ अरबौँ खर्च गर्यो बैठक बस्यो बैठकको निचोड केही छैन बैठकको एजेन्डा त अर्को बैठक कहिले बस्ने भन्ने हुन्छ नि के हो त्यस्तै छ है त ल धन्यवाद छ यहाँ सबैजनालाई आजदेखि हाम्रो महावीर पुलको आन्दोलनमा होइन म पनि छु